चुनाव लडेर जित्ने के का लागि हो भन्ने छ मेरो चाहिँ कुरो। चुनाव लड्ने जित्ने तर त्यो चाहिँ के का लागि हो? 5 वर्ष केही थान कार्यकर्ताहरूलाई सेटिङ गर्नका निम्ति हैन, या 5 वर्ष केही नेता कार्यकर्ताहरू चाहिँ वेतनका निम्ति त्यहाँ समय बिताउनका निम्ति हो कि साँच्चै तपाईको जनताको सेवा गर्ने र तपाईको कम्युनिस्ट पार्टीले भनेको जस्तो समाजलाई अलिकति गति अगाडि बढेको गति दिने हो भन्ने विषयवस्तु चाहिँ छलफल कहीँ पनि छैन। काठमाडौँकै हकमा पनि पात्र के हो म जान्दिनँ हैन। मेयर चाहिँ स्वतन्त्र आउँदै गर्दा उपमेयर चाहिँ कम्तीमा पार्टीकै चिन्ह लिएर उठेको चाहिँ व्यक्तिले जित्नु भएको छ अन्त पनि हेर्दा। त्यसो गर्दा चाहिँ पार्टीलाई नपत्याएको, पार्टी कमजोर भएको, त्यसकारण स्वतन्त्र आएको भन्ने विषयवस्तुलाई यो मैले राखेको तर्कले कमजोर बनाउँछ। युवा पुस्ता जो हतारको पुस्ता हो, राजनीतिक पार्टीहरूको काम गर्ने जुन ढर्रा छ हैन, अलि मोनोटोनस ढर्रा, युवा पुस्ताको मनोविज्ञानलाई चाहिँ सम्बोधन गर्न नचाहने ढर्रा र पछिल्लो विकसित चाहिँ तपाईको चाहिँ प्रवृत्तिहरूसँग धेरै जानकार नभएको चाहिँ राजनीतिक पार्टीहरू काम गर्ने ढर्राको विरुद्धको विद्रोह पनि हो कि जस्तो लाग्छ मलाई। चुनावबाटै अगाडि जाने हो, संसदभित्रको आफ्नो आकारबाटै तपाईको अगाडि जाने हो भने फरक फरक बसेर चुनाव लडेर कसैलाई पनि फाइदा हुँदैन। यो कुरो त बुझेकै कुरो हैन। यो कुरो नेताहरूले पनि नबुझ्या होइन। अघिल्लो निर्वाचनमा त बुझ्नु भएको छ नि त हैन। बुझेरै तपाईको चाहिँ छापामार शैलीमा चाहिँ पार्टी एकता घोषणा गर्नुभयो, गठबन्धन सहितको पार्टी एकता भनेर घोषणा गर्नुभयो। त्यहाँ अब एमालेतिर पनि संस्थागत निर्णय भएको मैले बुझिनँ, हाम्रोतिर त संस्थागत निर्णय हुँदै भएन। हाम्रो चाहिँ तपाईको घटना घट्नुभन्दा, परिणाम आउनुभन्दा सोची विचारी तपाईको चाहिँ प्रक्रियालाई अगाडि बढाउने निर्णय गर्ने हामी कहाँ कमजोर छ गरे। घटना घटिसकेपछि त्योबाट बल्ल डुबिएछ नि त, भनेपछि एकचोटि पतन भएपछि डुबिएछ पछाडिएपछि। त्यसकारण अब उत्रनका निम्ति चाहिँ यो बाटो भन्ने ठाउँमा नपुग्दासम्म गाह्रो देख्छु मैले। एउटा मार्क्सवादलाई समातेको गर्ने, त्यसको 200 वर्षपछिको त्यसको सान्दर्भिकता कहाँ हो र कहाँ होइन भनेर बहस गर्ने नचाहने एउटा ट्रेनले हामीलाई चाहिँ जनमत लेफ्ट हुँदाहुँदै पनि कमजोर बनाइराखेको छ। दोस्रो चाहिँ मार्क्सवादमा विकास गर्नुपर्छ भन्ने नाममा चाहिँ हामी बुर्जुवाकरण हुने र त्यो चाहिँ बुर्जुवाकरण हुँदाखेरि बुर्जुवा पार्टी र कम्युनिस्ट पार्टीको बिचमा फरक कति पनि नहुने। यो दुईटा कारणले जनमत बलियो हुँदा पनि पार्टी कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी जस्ता छैनन्। अब हाम्रो पार्टीको औपचारिक समीक्षा त भएको छैन, कमिटी बसेको छैन। हाम्रा आफ्ना बुझाइहरू, हाम्रा आफ्ना अनुभूतिहरूलाई नै अहिले भन्नुपर्ने बाध्यता हामीसँग छ। अब परिणामका हिसाबले अलि असन्तुष्ट भएको नेकपा एमालेहरूलाई अरू सबै सापेक्षित सन्तुष्टै देख्छु मैले परिणामका हिसाबले हेर्दा। तर मैले चुनावलाई अलि नजिकबाट हेर्दा, तलसम्म जाँदा, सबै देशैभरिको स्थितिलाई पनि अप्रत्यक्ष अध्ययन गर्दा चाहिँ यसचोटिको चुनाव चाहिँ अङ्कगणितका निम्ति जे गर्न सकिन्छ त्यो गर्नेतिर पार्टीहरू लागे, जितको अङ्कगणित। त्यसो भएको हुनाले अलिकति मूल्यमा, अलिकति नैतिकतामा, अलिकति विषयमा, अलिकति चाहिँ पार्टीले स्थानीय सरकार मार्फत जनतालाई दिने सेवाको बारेमा बहस कम, त्यो पक्ष कमजोर जस्तो। तर चाहिँ अङ्कगणित, जितको अङ्कगणितका निम्ति जो जहाँ जसरी मिलेर हुन्छ चुनाव लड्ने र जित्ने भन्ने एउटा अलिकति नकारात्मक ट्रेन्ड मैले देखेँ। मलाई लागेको मेरो आफ्नो व्यक्तिगत फिलिङ हो। दोस्रो चाहिँ मतदाताहरू चाहिँ अलिक पहिलाको भन्दा विगत निर्वाचन भन्दा अलिकति फरक प्रकारको सोच्ने तरिकाको विकास भएको म देख्छु। मैले धेरै ठाउँ भनेको पनि छु। मतदाताहरूले शुद्ध पार्टीलाई मात्रै रोज्या होइन, पार्टीभित्रका पात्रहरू पनि रोज्या छन्। यो पटक त्यस्तो देखियो हैन विगतको तुलनामा। त्यसमा चाहिँ मैले के भनेको छु भने दुईटा छ त्यसमा। एउटा स्थानीय निर्वाचन भनिसकेपछि टोलै पछि उम्मेदवार हुने हुन्छ हैन। त्यसो गर्दा आफ्नै अगाडिको उम्मेदवार को कस्तो हो, को चाहिँ अलि नैतिकवान हो, को अलि इमान्दार हो, को अलि चाहिँ जनताप्रति जिम्मेवार हो र को होइन भन्ने कुरो जनताले आफ्नो कोणबाट रिडिङ गर्नको परिणाम हो एउटा हैन। त्यो चाहिँ अब सङ्घीय र प्रादेशिक चुनावमा त्यो पक्ष अलिकति कमजोर हुन्छ हैन, अलिकति कमजोर हुन्छ। दोस्रो चाहिँ पार्टीभित्रको पनि सापेक्षित इमान्दारलाई चाहिँ जिताउनुपर्छ, मतदान गर्नुपर्छ। पार्टीले टिकट दिएर पनि कयौं त चाहिँ तपाईको जनताले अध्ययन गर्दा यो चाहिँ अलिकति बदमास हो, पार्टीको समग्र हितभन्दा बाहिरबाट परिचालित हुन्छ भन्ने जनताले बुझ्दाखेरि चाहिँ त्यसलाई चाहिँ छानेरै चाहिँ तपाईँको हराइदिएको छ। उदाहरणको निम्ति 7 वटा चिन्हमा 7 चोटि छाप लाउनुपर्छ
एउटा चाहिँ बदमास हो भन्ने लाग्यो मतदातालाई भने त्यो एउटालाई छानेर चाहिँ खाली छोडिदिने या अर्कोलाई हालिदिने र अरू बाँकी रहेको छडालाई चाहिँ पार्टीको चिन्हमा मतदान गर्ने ट्रेन्ड पनि सङ्गठित उसमै देखियो। यो चाहिँ हैन व्यक्ति छान्नुपर्छ भन्ने खालको चेत जनतामा प्रष्ट होइन, पार्टीभित्रका राम्रा मान्छे छान्नुपर्छ। पार्टीले दिएको भन्दैमा नराम्रोलाई चाहिँ जबरजस्त मतदान हाल्न चाहिँ हुँदैन भन्ने एउटा चेतना चाहिँ एउटा भनिन्छ नि। यो पार्टीहरूले राजनीतिक पार्टीहरूले अहिलेसम्म चाहिँ कस्तो देखिँदै आएको थियो भने यो चाहिँ मेरो गढ हो, यो हाम्रो क्षेत्र हो भन्ने खालको एउटा दम्ब पार्टीहरूमा देखिन्थ्यो। त्यो तोडियो भन्न खोज्नु भएको होइन? त्यो पनि हो। मैले भन्न मतदाताहरू चाहिँ अलिकति जागरुक भए, आफ्नो मत प्रयोग गर्दाखेरि चाहिँ अलिकति विवेक प्रयोग गरेको, वस्तुलाई हेरेर धारणा बनाएको होइन, त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो मतदानको भन्ने चाहिँ मैले बुझेर त्यसलाई विकसित गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरो। हाम्रो कोसिस चाहिँ त्यसलाई विकसित गर्नतिर लैजानुपर्छ। गठबन्धन फलदायी भएको हो नेकपा माओवादी केन्द्रको लागि? अब गणितका हिसाबले मात्र हेर्ने हो भने 74 को स्थानीय निर्वाचनमा माओवादीले जितेको 106 पालिकाहरू हो। यसचोटि 121 या 22 कति भयो, त्यति गर्दा अलिकति प्लस भयो भन्न सकिन्छ। तपाईँको चाहिँ नि पालिकाहरू प्लस हुँदै गर्दाखेरि तल मसिनोसँग हेर्ने हो भने ओडाहरू त्यही अनुपातमा चाहिँ जित्न सकिएको छैन। उदाहरणको निम्ति हामीले जितेको भनेको जितपुर सिमरा उपमहानगरपालिका जहाँ प्रमुख जितियो, ओडा असाध्यै न्यून जितिएको छ। भरतपुर महानगरपालिका जहाँ गठबन्धनको तर्फबाट माओवादीले पाएको थियो, त्यहाँ मेयर हामीले जित्यौँ। 29 वटा ओडामा हामीले जितेको जम्मा 3 हो होइन। अथवा अन्त पनि हेर्ने हो भने यहाँ तपाईँको चाहिँ नि मेयर जितेको चाहिँ त्यसको एउटा सेट हुन्छ नि, ओडा बहुमत नभए सबभन्दा धेरै भन्ने हुन्छ, त्यो चाहिँ अलिकति समस्याग्रस्त देख्छु मैले। तेस्रो चाहिँ मलाई लाग्ने चाहिँ कुरो कस्तो हो भने चुनाव लडेर जित्ने केका लागि हो भन्ने छ मेरो चाहिँ कुरो। चुनाव लड्ने जित्ने तर त्यो चाहिँ केका लागि हो? 5 वर्ष केही थान कार्यकर्ताहरूलाई सेटिङ गर्नका निम्ति होइन, या 5 वर्ष केही नेता कार्यकर्ताहरू चाहिँ वेतनका निम्ति त्यहाँ समय बिताउनका निम्ति हो कि साँच्चै तपाईँको जनताको सेवा गर्ने र तपाईँको कम्युनिस्ट पार्टीले भनेको जस्तो समाजलाई अलिकति गति अगाडि बढेको गति दिने हो भन्ने विषयवस्तु चाहिँ छलफल कहीँ पनि छैन, हाम्रो पार्टीभित्र पनि छैन। अब हाम्रो पार्टी पछिल्लो चरणको चाहिँ क्रान्तिकारी पार्टी भए हुनाले यसमा त छलफल छैन भने अरूमा के छलफल होला र? छलफल छैन जस्तो लाग्छ। त्यसकारण त्यसको एउटा परिणाम के देखियो भने अघिल्लो चोटि जसले जहाँ जिते त्यहाँ चाहिँ धेरै जस्तो चाहिँ ती पार्टीहरूले गुमाएका छन्। त्यसको पनि एउटा चाहिँ लेखाजोखा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यसैले मेरो चाहिँ सङ्ख्यात्मक हिसाबले माओवादीलाई पनि फाइदै भयो, त्यो ठिकै मान्न सकिएला। चुनावमा चाहिने यो मुख्य अङ्कगणित रहेछ। तर जितिसकेपछि हामीले गर्ने के हो भन्ने विषयवस्तु चाहिँ अब पनि हामीले मूर्त गर्न सकेनौँ। त्यसलाई परिणामका हिसाबले चाहिँ हो माओवादीले जितेको ठाउँमा चाहिँ अरूको भन्दा तुलनात्मक हिसाबले राम्रो जनसम्बन्ध भयो, सेवा राम्रो प्रदान गरे, पारदर्शिता अलि राम्रो देखियो भन्ने विषयवस्तु दिन सकिएन भने माओवादीले जित्नु र नजित्नु, या काङ्ग्रेसले त्यहाँ आएर जित्नु माओवादीले हार्नु, या काङ्ग्रेसकोले जितिरहेको ठाउँमा गएर एमाले जित्नु चाहिँ त्यो धेरै तात्विक फरक हुन्छ जस्तो मलाई लाग्छ। जसले जिते पनि हुन्छ, किनभने अब 5 वर्ष जाइरहने हो भने जसले हाए पनि भयो नि जस्तो मलाई लाग्छ। माओवादी उठेको ठाउँमा यो क्रान्तिकारी पार्टीले उठेको नगर हो है, यो त्यो पालिका हो है भन्ने खालको महसुस दिलाउन चाहिँ सक्नु पर्यो अबका जनप्रतिनिधि। एकदमै किन भनेको मैले भने दुईटा मैले यसलाई भन्न खोजेको दुईटा। एउटा चाहिँ चुनावलाई कम्युनिस्टहरूले कसरी बुझ्ने, बुर्जुवा पार्टीहरूले जस्तै बुझ्ने हो भने कम्युनिस्ट पार्टी किन भनिराख्न पर्यो होइन? बुर्जुवा पार्टीसँग हामी छुट्टै किन बस्न परिराख्यो? त्यसभन्दा खुला गरे भयो नि त, हामी पनि उस्तै हौँ होइन भने भयो एउटा यो कोणबाट। दोस्रो चाहिँ होइन, हामीले अलिकति समाजलाई अगाडि लिएर जाने हाम्रो जिम्मा चाहिँ जसलाई समाजवाद भनिएको छ हो भने चाहिँ अब कडाइपूर्वक जनप्रतिनिधिहरूको निगरानी राख्ने, कडाइपूर्वक चाहिँ परिणाम निकाल्ने गरी योजनामा छलफल गर्ने र जनप्रतिनिधिहरूलाई त्यही दिशातिर जानका निम्ति पार्टीले चाहिँ निरन्तर निर्देशित गरिराख्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसो नगर्ने हो भने धेरै अर्थ हुन्छ जस्तो लाग्दैन। हुन त 5 वर्षपछि चुनाव आउँछ, कसैले जित्छ,
त्यो कसैले जित्ने भित्रै पर्छ जस्तो लाग्छ मलाई। त्यो स्वतन्त्रहरूको उदय कसरी भयो यसलाई थोरै समीक्षा। यो चाहिँ हामीले सुरुमा छलफल गरेका थियौँ नि, पार्टी हेर्छ तर पार्टीभित्रको राम्रो र नराम्रो पनि मतदाताले हेर्छ भन्ने विषयवस्तु यो स्वतन्त्र निर्वाचित भएको विषयमा पनि कहीँ न कहीँ ठोकिएको देख्छु मैले। उदाहरणको निम्ति धरान भन्छौँ हामीले, धरानमा मेयर स्वतन्त्र आयो तर उपमेयर त राजनीतिक पार्टीकै प्रतिनिधि जितेर आउनु भएको त, लोकप्रिय मतै लिएर आएर जित्नु भएको छ होइन। काठमाडौँकै हकमा पनि पात्र के हो म जान्दिनँ होइन। मेयर चाहिँ स्वतन्त्र आउँदै गर्दा उपमेयर चाहिँ कम्तीमा पार्टीकै चिन्ह लिएर उठेको चाहिँ व्यक्तिले जित्नु भएको छ अन्त पनि हेर्दा। त्यसो गर्दा चाहिँ पार्टीलाई नपत्याएको, पार्टी कमजोर भएको, त्यसकारण स्वतन्त्र आएको भन्ने विषयवस्तुलाई यो मैले राखेको तर्कले कमजोर बनाउँछ नै। तर समस्या के हो जस्तो उदाहरणको निम्ति काठमाडौँ र पोखरा मैले हेरेको तुलना अन्त पनि छ यस्तो। 25 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाकै मेयर बनेको पात्रलाई 25 वर्ष पछाडि किन ल्याइयो, यसको हिसाब किताब मतदाताले खोजे जस्तो लाग्छ। एकातिर 5 वर्ष पुगेको छैन, प्रदेशको चाहिँ सांसद बनाएर पठाएको मान्छेलाई प्रदेशको सांसद राजीनामा दिएर फेरि मेयरमा चाहिँ चुनाव लडाउनका निम्ति बाध्यता के पर्यो, त्यसको पनि मतदाताले हिसाब किताब गरे कार्यकर्ताले जस्तो लाग्छ मलाई। पार्टीको उम्मेदवार छनौटको कमजोरी हो। मैले त्यहाँ चाहिँ किन राखेको भने आखिर त व्यक्ति पार्टीको चिन्हमा व्यक्ति चुनाव लड्ने हो होइन। व्यक्ति चुनाव लड्ने हो भनेपछि व्यक्ति चयन पनि मुख्य कुरो हो। त्यसो भएको हुनाले पार्टीहरूको जनमत कमजोर भएको देखिँदैन। उपमेयरहरूले जितिराख्नु भएको छ त्यही ठाउँमा, मेयरहरूले हारिराख्नु भएको छ र स्वतन्त्र आइराख्नु भएको छ भने त्यहाँ पार्टीहरूले चाहिँ मतदाताहरूलाई जो मूल्याङ्कन गर्ने सन्दर्भमा चाहिँ असाध्यै न्यूनीकरण गरेको चाहिँ मलाई फिलिङ हुन्छ। अघि यहाँले भने जस्तै पात्र छान्न जानेका रहेछन् जनताले होइन। अघि यहाँले भन्नुभयो पात्र हेरेर छानेर निर्वाचन भोट। त्यसमा एउटा प्लस पोइन्ट चाहिँ के छ भन्नु होला भने जस्तो केही इस्युहरू पनि छन् त्योभित्र स्वतन्त्र मुख्य नेता मेयर हुने भयो हुनाले। जस्तो धरानको कुराकानी गर्ने हो भने धरानमा सबभन्दा ठुलो पानीको समस्या होइन। म आफै पनि धरानको चुनावी कार्यक्रममा सहभागी भएँ। त्यहाँ चाहिँ काठमाडौँमा हामी ट्याङ्करको पानी 50 पैसा लिटर किनेर खान्छौँ, सरदरमा त्यति पर्छ, यहाँ चाहिँ धरानमा 1 रुपियाँ पर्छ होइन। ट्याङ्करको पानी किन्दा पब्लिकलाई 1 लिटरको 1 रुपियाँ पर्छ भनेपछि त्यो त ठुलो इस्यु हो नि होइन। यत्रो केन्द्रीय सरकार चलाएका राजनीतिक पार्टीहरू, प्रदेश सरकार चलाएका राजनीतिक पार्टीहरू, स्थानीय सरकार चलाएका राजनीतिक पार्टीहरूले एउटा नगरपालिकाभित्रको पानीको समस्या हल गर्न सक्दैनन् भनिसकेपछि त यिनीहरूले गरेनन्। यो स्वतन्त्रले गर्दै गर्दैन, त्यही इस्यु उठाइरहेका छ, एकचोटि तै पनि गरिहाल्छ कि। मेरो विचारमा मतदान त्यसरी पनि अलिकति पल्टा खाएको मैले देख्छु। अब यहाँ पनि त्यो हामीले देखिराखेका छौँ होइन। यत्रो ठुट चाहिँ तपाईँको चाहिँ वर्ष हो काठमाडौँ चाहिँ महानगरपालिकामा तपाईँको फोहोरको समस्या आउँदै होइन। अघिल्लोचोटि जित्ने मेयरले सेटै जित्नु भयो नि होइन। सेटै जित्नु भयो भनिसकेपछि काठमाडौँमा चाहिँ अलिकति फरक के भयो भनेर हेर्ने हो भने चाहिँ अब नकारात्मक फरक देखियो, सकारात्मक फरक त केही पनि देखिएन। त्यो मैले भन्न खोजेको पात्रका अतिरिक्त इस्युहरू पनि त्यहाँभित्र कहीँ न कहीँ छन् भन्ने विषयवस्तु चाहिँ मैले यसमा राख्न खोजेँ। त्यसमा अर्को एउटा प्लस चाहिँ के छ भने युवा पुस्ता जो हतारको पुस्ता हो, राजनीतिक पार्टीहरूको काम गर्ने जुन ढर्रा छ होइन, अलिक मोनोटोनस ढर्रा, युवा पुस्ताको मनोविज्ञानलाई चाहिँ सम्बोधन गर्न नचाहने ढर्रा र पछिल्लो विकसित चाहिँ तपाईँको चाहिँ प्रवृत्तिहरूसँग धेरै जानकार नभएको चाहिँ राजनीतिक पार्टीहरू काम गर्ने ढर्राको विरुद्धको विद्रोह पनि हो कि जस्तो लाग्छ मलाई होइन। जो सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँको चाहिँ क्याम्पेनिङ गर्छ, त्यो आधारमा धारणा बनाउँछ, त्यो आधारमा चाहिँ मतदानमा चाहिँ अलिअलि प्रभाव पारेको पनि हामी देख्छौँ। स्वतन्त्र खास सहरमा जितेका छन्, गाउँमा स्वतन्त्रहरूले जितेका छैनन् होइन। पहाडी भेगहरूमा जहाँ चाहिँ सामाजिक पहुँच चाहिँ सञ्जालमा आएका विषयवस्तुहरूको आधारमा धारणा बनाउँछन् होइन, त्यो चाहिँ अलिकति सहरमा बढी देखियो जस्तो लाग्छ मलाई। अब अहिले यो निर्वाचनमा त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रतिगमन गरे त्यस यता कम्युनिस्ट पार्टीहरू बीच भएको एकतामा पनि निराशापन छायो होइन। त्यसपछि माओवादी केन्द्र काङ्ग्रेससँग गठबन्धन गर्न पुग्यो। अब सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले नमिल्ने पार्टीसँग चाहिँ गठबन्धन गरौँ भन्ने खालको आरोप पनि छँदैछ होइन। यो बीचमा एकातिरबाट अब वाम एकता हुनुपर्छ भन्ने आवाज उठिरहेछ, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन यो गठबन्धन मतलब त्यसको यो गठबन्धन छ नि यो अहिलेको मुख्य त सत्ता गठबन्धन त दुवैतिर थियो होइन एमाले चाहिँ गठबन्धन हुँदा बाहिर थियो भन्ने तर्क गर्ने कुरो चाहिँ मिल्दैन त्यो होइन पनि गठबन्धन दुवैतिर थियो तर यो अहिलेको सरकारको गठबन्धन भएको हुनाले यो चाहिँ यदि खड्गप्रसाद ओलीले दुईचोटि संविधानले परिकल्पना गर्दै नगरेको कुरो जो संसद विघटन गर्ने अथवा प्रतिनिधि सभा विघटन गर्ने काम नगरेको भए सायद यो गठबन्धन बन्दिने थिएन बने पनि अर्को ढङ्गबाट बन्थ्यो होला यसको खास जननी चाहिँ योभन्दा अगाडिको सरकारको प्रधानमन्त्री हो भन्ने मेरो बुझाइ छ त्यो बाध्यताको चाहिँ उपज हो यो तर यो संसद विघटनका विरुद्ध अथवा संविधानको रक्षाका चाहिँ पक्षमा लड्ने तहसम्म यो गठबन्धन व्यक्तिगत हिसाबले मलाई ठिकै लागेको तर काङ्ग्रेससँग माओवादीले मूलत या माधव नेपालले नेतृत्व गरेको पार्टी पनि तपाईको चाहिँ काङ्ग्रेससँग चाहिँ तपाईको गठबन्धन बनाएर चुनाव लड्ने चाहिँ यो प्राकृतिक पनि होइन यो स्वाभाविक पनि होइन र यो कुनै गन्तव्यतिर चाहिँ लङ्घनाका निम्ति नै होइन भन्ने छ मेरो कुरो अङ्कगणितका निम्ति मात्रै हो काङ्ग्रेसलाई पनि अङ्कगणित चाहिएको थियो अरू पार्टीहरूलाई पनि अङ्कगणित चाहिएको थियो त्यही स्वार्थले त्यो मिलायो यो चाहिँ उदाहरणको निम्ति मैले त सार्वजनिक हिसाबले भनिराखेको छु माओवादीले आफ्नो महाधिवेशन मार्फत तपाईको कार्यनीतिक हिसाबले दलाल पुँजीवादका विरुद्ध लड्ने भनेर हामीले एउटा निश्चित गर्यौं कार्यनीति नेपाली समाजमा रहेका विभिन्न राजनीतिक फोर्सहरूलाई हेर्ने हो भने त्यो दलाल पुँजीवादको खास चाहिँ बोकेर हिँड्ने वर्ग कुन हो र त्यो वर्गको प्रतिनिधि पार्टी कुन हो भन्दा त ठ्याक्कै चुनावको गठबन्धनसँग आएर जोडिन्छ हामीले के तपाईको चाहिँ दलाल पुँजीवादका विरुद्ध लड्ने हाम्रो चाहिँ कार्यनीति बदल्नु पर्ने हुन्थ्यो त्यसलाई कायम राख्ने हो भने अहिलेको गठबन्धन चाहिँ हामीले छोड्नु पर्ने हुन्थ्यो तर हामीले दुईटै सँगसँगै लिएर गइराखेका छौँ यसले के गर्छ भने हामी अगाडि जान चाहिराखेका छैनौँ भन्ने देखिन्छ एउटा मैले बुझेको यो दोस्रो चाहिँ रूपका हिसाबले चाहिँ वाम नाम गरेका या कम्युनिस्ट नाम गरेका हँसिया अथवा झन्डा राखेका पार्टीहरू एकै ठाउँमा आउने कुरोलाई चाहिँ पब्लिकहरूले हाम्रो नेपालका चाहिँ साँगुरै घेरा भए पनि बौद्धिक समुदायले चाहिँ अलिकति प्राकृतिक मान्दो रहेछ सायद चाहिँ हाम्रो जनजीवहरू पनि त्यस्तो भएर होला सारमा जाने हुन्छ चाहिँ मलाई के लाग्छ भने मैले अहिले रूपको कुराकानी गरेँ सारमा जाने हुन्छ चाहिँ अहिलेका मूलभूत यी पार्टीहरू चाहिँ मलाई उस्तै लाग्छ होइन उस्तै छन् होइन तपाईँको सरकार चलाउँदाखेरि नीति कार्यक्रम आउँदाखेरि घोषणापत्र अनुसार चाहिँ काम भयो भएन भनेर चाहिँ हेर्ने सवालमा या जनतासँगको सम्बन्धको हिसाबले सम्पत्तिसँगको सम्बन्धका हिसाबले या चाहिँ तपाईँको राजकीय जिम्मामा गएका मान्छेहरूको पारदर्शिता कति भयो भनेर हेर्ने हो भने राजनीतिक पार्टीहरूको चाहिँ एक लाइन दुई लाइन तलमाथि होला नत्र उस्तै छ वैचारिक तथा सैद्धान्तिक भिन्नता देखिने गरेको कार्यशैलीको भिन्नता पनि छैन त्यो राज्यमा प्रतिनिधि भएर जाने के उद्देश्यले हो भन्ने कुरो पनि भिन्नता छैन हैन त्यसो हुँदा मैले भन्न खोजेको चाहिँ अर्थ के हो त भन्दा रूपका हिसाबले कम्युनिस्ट नाम गरेका पार्टीहरू एकै ठाउँमा बस्दा पब्लिकले पनि मन पराउने मतदाताले पनि मन पराउने कार्यकर्ता पनि उत्साहित हुने हैन वामपन्थी या अरू बुद्धिजीवीहरूले पनि यो चाहिँ अलि प्राकृतिक हो भनेर चाहिँ अलिअलि सानसानै पैमानेको भए पनि पैरवी हुने हुँदो रहेछ त्यसकारण त्यो ठिकै मान्नुपर्ने नत्र चाहिँ तपाईको सिद्धान्तलाई चाहिँ आधार मानेर त्यसको कार्यदिशालाई आधार मानेर त्यसको कार्यशैलीलाई आधार मानेर दैनिकी र चाहिँ तपाईको सम्पत्तिसँगको सम्बन्धलाई आधार मानेर हेर्ने हो भने माओवादी र एमाले एकता हुँदा चाहिँ वाह हुने या माओवादी र चाहिँ काङ्ग्रेस हुँदा या एमाले र काङ्ग्रेस हुँदा चाहिँ वाह नहुने भन्ने चाहिँ होइन त्यो मिल्दैन तर अब खास कम्युनिस्टहरू कम्युनिस्ट जस्तो भएर अगाडि बढ्ने र सँगसँगै अगाडि बढ्ने चाहिँ कसरी त हो त्यसको निम्ति मैले बुझेको चाहिँ संसारभरि हाम्रो नेपालमा पनि एकचोटि कङ्ग्रेसलाई एकछिन बाहिर राखौँ ऊ परम्परागत हिसाबले डेमोक्रेट धुरीको चाहिँ प्रतिनिधि भनेर हामीले भनिराखेका छौँ त्यो संसारभरि स्थापित जस्तो पनि छ त्योभन्दा बाहेकका चाहिँ जति पनि वामपन्थी पार्टीहरू छन् वामपन्थी पार्टीहरू चाहिँ दुई ध्रुवमा ध्रुवीकृत भए हुन्छ र त्यसका निम्ति सबैले पहल गरौँ भन्छु मैले जसले चुनावलाई रणनीति मान्छ जसले यही संसदीय राजनीतिलाई चाहिँ आजको पोलिटिकल कोर्स मान्छ ऊ यहाँभन्दा दायाँ बायाँ गर्दैन अलिअलि इमान्दार प्रतिनिधि गयो भने यसमा अलिअलि सुधार गर्छ अब बेइमान गयो भने त त्यो सुधार पनि त्यहाँ हुँदैन भनिसकेपछि त्यस्ता वामपन्थी पार्टीहरू चाहिँ एकै ठाउँमा केन्द्रित भएर चुनाव लड्दा हुन्छ त्यसो गर्दा चाहिँ यतापट्टिको चाहिँ त्यो अर्को चाहिँ धुरीको चाहिँ नेतृत्व गरेर राखेको चाहिँ डेमोक्रेट धुरीलाई चाहिँ साइजमा ल्याउन सकिन्छ र त्यसको चाहिँ बेलगाम जो चाहिँ राष्ट्रियताको चाहिँ पक्षमा चाहिँ विपक्षमा काम गर्ने हैन जनजीविकाको पक्षमा काम नगर्ने जनता चाहिँ महँगीले ढाड सिकेको छ त्यसलाई चाहिँ कुनै मतलब नगर्ने त्यसको उसको चाहिँ बेमतलब तरिका छ नि त्यसलाई नियन्त्रण समेत गर्न सकिन्थ्यो हैन एउटा चाहिँ वामपन्थीहरूले गर्नुपर्ने
मलाई यो लाग्छ। दोस्रो चाहिँ तपाईँको जसले चुनावलाई कार्यनीति मान्छ, रणनीति मान्दैन, कहिलेकाहीँ चुनावमा भाग पनि लिन्छ, कहिलेकाहीँ भाग लिँदैन र उसले मूलत राज्य सत्ता प्राप्त गर्ने तरिका चाहिँ यो चुनावबाट हुँदैन भन्ने वैचारिक चाहिँ धारणा सार्वजनिक गरेको छ, तिनीहरूको चाहिँ अर्को ध्रुव बनाएको हुन्छ। तर वामपन्थीहरू यो दुइटै ध्रुवमा केन्द्रित हुनुपर्ने हो सैद्धान्तिक हिसाबले। तर न यो तपाईँको चाहिँ तपाईँको चुनावमा भाग नलिने पार्टीहरूले पनि एउटै ध्रुव बनाउने कोसिस गरेका छन्, त्यहाँ केन्द्रित भएका छैन, तिनीहरू पनि सानसाना होइन, चुनावबाट चाहिँ तपाईँको केही प्राप्त हुँदैन भनिराखेका छन्, तर तिनीहरू सबै तपाईँको सानसाना भइराखेका छन्, तिनीहरू पनि केन्द्रित हुन सकेका छैनन्। त्यसमा त्यता पनि धेरै विश्वास छैन। यता पनि तपाईँको जो चुनावलाई चाहिँ रणनीति मानेका छन् ती पार्टीहरू पनि थुप्रै पार्टीहरू चाहिँ चुनाव लडिराखेका छन्, त्यही एउटा वामपन्थी पार्टीले अर्को वामपन्थी पार्टीलाई चुनावमा हराइराखेको छ होइन। जसको फाइदा के गरिराखेको छ त भन्दा चाहिँ दलाल पुँजीवादको चाहिँ नेतृत्व गर्ने राजनीतिक शक्तिले फाइदा उठाइराखेको छ। त्यसो हो भने चाहिँ इमान्दारतापूर्वक सबैले जुङ्गाको लडाइँ छोडेर होइन, तपाईँको चाहिँ जीवनको लास्टै उत्तरार्धतिर पुगेका चाहिँ नेताहरूले चाहिँ तपाईँको जिम्मेवारी छोडेर होइन पछिल्लो पुस्तालाई चाहिँ यो उद्देश्यका निम्ति चाहिँ नेतृत्व हस्तान्तरण गर्ने हो भने मेरो विचारमा चाहिँ दुईटा ध्रुवमा लेफ्ट पार्टीहरू चाहिँ केन्द्रित गर्न हुने सम्भावना छ र त्यसका निम्ति पहल गर्ने वातावरण पनि छ जस्तो लाग्छ मलाई। तपाईँले दुईटा ध्रुव नै किन भन्नुभएको? जो अहिले संसदीय राजनीतिलाई मानिरहेको छैनन्, जो बाहिर छन् यो राजनीतिभन्दा बाहिर, उहाँहरू एकै ठाउँ आउन सक्ने सम्भावना उहाँहरूलाई पनि लिएर जान सकिन्छ कि सकिँदैन? दुईटा ध्रुव किन भन्नुभएको? नै यस्तो छ, हामीले बुझ्ने कुरो कस्तो हुन्छ भने हामीले गणतन्त्रात्मक भने पनि अहिलेको व्यवस्था भनेको यो चाहिँ संसदीय व्यवस्था नै होइन। यसलाई अब वेस्टमिनिस्टर सिस्टमको संसदीय व्यवस्था कहाँ हो भनेर पनि नेताले अलिअलि तर्क गरेको सुन्छु मैले, तर वेस्टमिनिस्टर सिस्टमकै अन्तर्वस्तुको संसदीय व्यवस्था हो। मार्क्सवादले एउटा आधारभूत कुरो चाहिँ के भनेको छ भने समाजमा वर्गहरू छौन्जेलसम्म वर्ग सङ्घर्ष कायम रहन्छ र एउटा वर्गले अर्को वर्गलाई चाहिँ तपाईँको उठ्न नदिनका निम्ति चाहिँ तपाईँको चाहिँ बल प्रयोग गरिराखेको हुन्छ। कसैले घोषित गर्छ, कसैले अघोषित गर्छ होइन, कसैले राज्य मार्फत गर्छ, कहिले राज्यको विरुद्ध उठेर गर्छ, फरक त्यति मात्रै हो। तर एउटा वर्गले चाहिँ अर्को वर्गलाई के गरिराखेको हुन्छ त बल प्रयोग गरिराखेको हुन्छ। त्यसरी बुर्जुवा वर्गले तपाईँको चाहिँ श्रमिक वर्गलाई बल प्रयोग गरिराखेको हुन्छ भने त्यसको प्रतिरोध श्रमिक वर्गले चाहिँ किन गर्दैन भन्ने विषयवस्तुबाट हेर्ने हो भने दुईटा ध्रुव त बन्छ। मार्क्सको पालादेखि भन्दै आएको छ होइन। त्यसो भएको हुनाले मैले यहाँ किन त्यसो भनेको भने चुनावमै भाग नलिने, चुनावलाई नै रणनीति नमान्ने, चुनावबाट चाहिँ खास कहीँ पनि पुगिँदैन, पुग्ने चाहिँ काङ्ग्रेस जहाँ पुगेको हो त्यहीँ पुग्छ भन्ने पार्टीहरूलाई चाहिँ आरम्भिष्य भन्ने कुरो चाहिँ नैतिक अधिकार हामीसँग हुँदैन होइन, अथवा चुनावलाई रणनीतिक मान्ने पार्टीहरूसँग हुँदैन। त्यसो हुनाले यस अर्थमा मैले दुईटा ध्रुव भनेको। कहिलेकाहीँ चुनावमा आउँदाखेरि गठबन्धन हुने, तालमेल हुने होइन, एकले अर्कालाई सहयोग गर्ने चाहिँ सौहार्दपूर्ण राजनीति संस्कृति हुँदाखेरि त्यो सम्भावना हुन्छ। अब हाम्रोमा सौहार्दपूर्ण संस्कृति पनि कमजोर भएको हुनाले प्रतिस्पर्धा अलिक अस्वस्थ हुन्छ, त्यसले गर्दा एकले अर्काको सहयोग लिन सक्ने सम्भावना हुँदैन। मैले यस अर्थमा भनेको यो सैद्धान्तिक विषयवस्तु हो। कम्युनिस्ट एकता हुनुपर्छ भनेर सबैले भन्छन्, जो अहिले संसदीय राजनीतिमा छन् ती बीच एकता हुनुपर्छ, एक ठाउँ आउनुपर्छ त सबैले भन्छन्। तर यो कहिले हुन्छ, कहिले सम्भव छ? अहिले आउने निर्वाचनमै एकता नै नभए पनि गठबन्धन गरेर अघि बढ्ने वाम पार्टीहरू अघि बढ्ने सम्भावना छ कि छैन, के देख्नुहुन्छ? अब एकता हुनुपर्छ भनेर तल बस्ने एउटा कार्यकर्ता या मतदाताले भनेको स्तरबाट राजनीतिक पार्टीका नेता कार्यकर्ताले भनेर त्यसको टुङ्गो लाग्दैन भन्छु मैले होइन। त्यो भावनात्मक कुरो हो, टुङ्गो लाग्दैन। यसमा स्पष्ट हुनुपर्छ त्यो कसले भन्यो भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस आधारमा यो कसले भन्यो भन्ने आधारमा ठिक हो कि बेठिक हो भनेर हेर्नुपर्ने हुन्छ। मैले भने नि पब्लिकको कोणबाट, कार्यकर्ताको कोणबाट, मतदाताहरूको कोणबाट त्यो कुरो सही नै लाग्छ मलाई, त्यो कुरो सही नै लाग्छ। तर एकता हुनुपर्छ भन्ने कुरो चाहिँ मैले फेरि पनि भन्छु, चुनावबाटै अगाडि जाने हो, संसदभित्रको आफ्नो आकारबाटै तपाईँको अगाडि जाने हो भने फरक फरक बसेर चुनाव लडेर कसैलाई पनि फाइदा हुँदैन। यो कुरो त बुझेकै कुरो होइन। यो कुरो नेताहरूले पनि नबुझ्या होइन, अघिल्लो निर्वाचनमा त बुझ्नु भएको छ नि त होइन। बुझेरै तपाईँको चाहिँ छापामार शैलीमा चाहिँ पार्टी एकता घोषणा गर्नुभयो, गठबन्धन सहितको पार्टी एकता भनेर घोषणा गर्नुभयो। त्यहाँ अब एमालेतिर पनि संस्थागत निर्णय भएको मैले बुझिनँ, हाम्रोतिर त संस्थागत निर्णय हुँदै भएन होइन। एक हिसाबले भन्ने हो भने अनौपचारिक कोहीसँग चाहिँ सल्लाह लिने र पार्टी अध्यक्षले चाहिँ एकल निर्णय गर्दै एकता भयो, त्यसले परिणाम पनि राम्रै दियो होइन। तपाईँको चाहिँ त्यति लोकप्रिय जनमत चाहिँ प्राप्त गरियो। खड्ग प्रसाद ओली के हुनुभयो, प्रधानमन्त्री हुनुभयो
हैन। त्यत्रो चाहिँ तपाईँको हाम्रो चाहिँ निर्वाचन प्रणाली छ, यो प्रणालीमा त्यति धेरै चाहिँ तपाईँको चाहिँ संसद सङ्ख्या आउने भनेको त कल्पना बाहिर कुरो हो नि त, त्यो प्राप्त हो। तर त्यसलाई हामीले जोगाउन किन सकेनौँ त भन्दा हाम्रो पार्टी, हामी कम्युनिस्ट पार्टी हुँदाहुँदै पनि हामी भित्र सांस्कृतिक हिसाबले, कार्यशैलीको हिसाबले चाहिँ हामी सामन्तवादी रुझानमै छौँ। सामन्तवादी कार्यशैली हामीसँग छँदैछ, जसको कारणले गर्दा सह्योद्धतासँग चाहिँ हामी तपाईँको एकता र सङ्घर्षको विधिबाट समस्या हल गर्न चाहँदैनौँ, आदेशबाट या म अन्तर्गतबाट, या यो विविध छ नि त सामन्तवादमा। त्यो कारणले चाहिँ यसलाई अवरोध सिर्जना गरिराखेको छ भने त्यसको निम्ति चाहिँ तपाईँको यो सामन्तवादी रुझानबाट, सामन्तवादी कार्यशैलीबाट, सामन्तवादी संस्कृतिबाट मुक्त नहुँदासम्म त एकता भएर पनि टिक्दो रहेछ भन्ने कुरो त प्रमाणित भयो नि त। त्यसो भएको हुनाले यो चाहिँ यो विषयवस्तु हल नहुँदासम्म एकता भए पनि फेरि तुरुन्तै चाहिँ तपाईँको विभाजनमा जाँदो रहेछ, यो एउटा यो देखियो परिणाम त। दोस्रो चाहिँ यो संसद विघटनका विरुद्ध बनेको गठबन्धन स्थानीय निर्वाचनमा पनि आंशिक हिसाबले, नीतिगत हिसाबले टोटलमा, तर प्रयोगका हिसाबले आंशिक हिसाबले चाहिँ गठबन्धन भइराखेको शक्ति एकै ठाउँमा हुँदासम्म यही आउने सङ्घीय र चाहिँ संसदीय चुनावमा चाहिँ अथवा केन्द्रीय सङ्घीय चुनावमा चाहिँ वामहरूको गठबन्धन भइहाल्छ भन्ने कुरो चाहिँ धरातल कमजोर देख्छु मैले। त्यो धरातल कमजोर छ। अब यो गठबन्धन भत्काउनुपर्छ हैन, यो गठबन्धन नभत्किकन यताको गठबन्धनको ढोका खोल्दैन, तत्काल सम्भव छैन। तर निर्वाचन पछाडि चाहिँ प्रयास थाल्ने कि नथाल्ने मेरो प्रश्न त्यहाँनेर। अब हाम्रो चाहिँ तपाईँको घटना घट्नुभन्दा, परिणाम आउनुभन्दा सोची विचारी तपाईँको चाहिँ प्रक्रियालाई अगाडि बढाउने निर्णय गर्ने हामी कहाँ कमजोर छ गरे। घटना घटिसकेपछि त्योबाट बल्ल डुबिएछ नि त, भनेपछि एकचोटि पतन भएपछि डुबिएछ, पछाडिएपछि त्यसकारण अब उत्रनका निम्ति चाहिँ यो बाटो भन्ने ठाउँमा नपुग्दासम्म गाह्रो देख्छु मैले। त्यसो भएको हुनाले अब यो स्थानीय चुनावमा एमालेको जत्रो साइज आयो त्यो साइजबाट अझै शिक्षा लिन नखोज्या हो कि भन्ने मलाई अलिअलि सार्वजनिक उहाँहरूको टिप्पणी हेर्दा त्यस्तो लाग्छ मलाई। यसको अर्थ चाहिँ मैले भनिदिएर अब सङ्घीय र चाहिँ प्रादेशिक चुनावमा चाहिँ एकदम हारोस् भनेर मैले त्यसो भन्न खोजेको होइन कि, तर चाहिँ घटनाबाट शिक्षा लिने हाम्रो प्रवृत्ति छ। त्यसो गर्दाखेरि अब आउने चुनावमा अहिलेको भन्दा कमजोर स्थिति एमालेको भयो भने या अहिलेको भन्दा कमजोर स्थिति माओवादीको भयो भने मेरो विचारमा एकताका निम्ति अलिकति बढी वातावरण बन्ने हो कि भन्ने चाहिँ देखिन्छ। नेपालको सन्दर्भमा भन्ने हो भने सैद्धान्तिक हिसाबले दुईटा समस्याहरू छन्। एउटा मार्क्सवादलाई समातेको गर्ने, त्यसको 200 वर्षपछिको त्यसको सान्दर्भिकता कहाँ हो र कहाँ होइन भनेर बहस गर्ने नचाहने एउटा ट्रेन्डले हामीलाई चाहिँ जनमत लेफ्ट हुँदाहुँदै पनि कमजोर बनाइराखेको छ। दोस्रो चाहिँ मार्क्सवादमा विकास गर्नुपर्छ भन्ने नाममा चाहिँ हामी बुर्जुवाकरण हुने र त्यो चाहिँ बुर्जुवाकरण हुँदाखेरि बुर्जुवा पार्टी र कम्युनिस्ट पार्टीको बिचमा फरक कति पनि नहुने, यो दुईटा कारणले जनमत बलियो हुँदा पनि पार्टी कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी जस्ता छैनन्। यो त्यसो भएको हुनाले मैले चाहिँ प्रस्तावको रूपमा धेरै ठाउँमा राखिराखेको कुरो कहाँ छ भने कम्तीमा आज सैद्धान्तिक हिसाबले धेरै बहस गर्न नसके अथवा मतलब धेरै चाहिँ तपाईँको विकास गर्न नसके पनि मार्क्सवादमा धेरै थप गर्न नसके पनि कम्तीमा कम्युनिस्ट हुनुको नाताले सरल जीवनशैली हैन, सम्पत्तिसँगको अचकाली लोभ हैन, परिवारलाई चाहिँ संरक्षण गर्ने, नातागतलाई संरक्षण गर्ने चाहिँ अचकाली त्यो चाहिँ मोहबाट चाहिँ अलिकति मुक्त गर्न सकियो भने सकारात्मक सन्देश प्रवाह गर्न सकिन्छ। त्यसले कार्यकर्तामा अलिकति आशावाद जगाउँछ, त्यसले जनतामा पनि अलिकति त्यो व्यवहारले चाहिँ जनतालाई पनि अलिकति आकर्षित गर्छ र कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गबाट पुनर्गठन गर्ने एउटा अभियानको सुरुवात हुन सक्छ जस्तो लाग्छ मलाई। हरेक दशक या 15 वर्ष या 20 वर्षमा हेर्ने हो भने हामी चाहिँ एउटा क्रान्तिकारी या लेफ्ट लाइनबाट उठेर अनि दक्षिणपन्थी हुने सिद्धिने, फेरि अर्को चाहिँ सुरुवात हुने अनि लेफ्टबाट सुरु हुने, राइटिस्ट हुने सिद्धिने। म यसो हेर्छु तपाईँको एमाले हुँदै अहिलेको एमाले होइन, तपाईँको चाहिँ हिजोको चाहिँ जनमोर्चा माओवादी हुँदै अहिलेको माओवादी होइन, अनि त्यसपछि त्यही माओवादीबाट चाहिँ अब यो भएन भनेर चाहिँ अर्को क्रान्ति गर्नका निम्ति चाहिँ विप्लवको नेतृत्वमा बनेको पार्टी सुरुको र आजको चाहिँ तपाईँको ठुल्ठुला रकमहरूको बारेमा भएका चाहिँ विवाद र विभाजनहरू यो सबै हेर्ने हो भने चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ सरल हुन नजान्ने होइन, साधारण जीवनशैली बिताउन नजाने, जसले जनतासँगको सम्बन्ध हामीलाई कटाइदिएको छ होइन। जनता जुन ठाउँमा छ त्यही ठाउँमा छ, हामी चाहिँ अभिजात वर्गमा बदलिसक्यौँ, सम्पत्तिसँगको मोह अचकाली हुने होइन, त्यही देखियो, त्यो त्यहीँदेखि यहाँसम्म सबै देखियो।
होइन। तेस्रो कुरो चाहिँ तपाईँको परिवार नातागोता र आफन्तहरूलाई सेकताप गर्नका निम्ति राजनीतिको अख्तियारीको असाध्यै ठुलो दुरुपयोग हुने। यति विषयवस्तु सबैले सङ्गठित भएर आफूमा पनि कार्यान्वयन गर्ने होइन, अरूका अर्थका निम्ति होइन, आफूमा पनि कार्यान्वयन गर्ने र पार्टीभित्र कार्यान्वयन गर्नका निम्ति सचेत प्रयत्न गर्ने हो भने अलिकति सकारात्मक सन्देशको प्रभाव हुन्थ्यो भन्ने चाहिँ मेरो थप कुरो छ।